ग्ल्यामर कपका दर्शकहरुका लागि चाहिँ आज यो चस्मा खोलेर कुरा गर्दा के फरक बिग्रिन्छ? अटायर चाहिँ चेन्ज गर्नु अलिक राम्रो मानिदैन हैन, जे लागिरहेको छ त्यही लागिराख्नु भने त्यही झण्डा यतिखेर हजुर विवादमा तानियो नि त। मेरो देशको झण्डा हो, म ओडेर हिँडिरहेको छु। यी पार्टीहरुकामा धाउनु भयो, पार्टीहरुले पत्याएनन्, टिकट दिएनन् अनि स्वतन्त्र उम्मेदवार बन्नु भयो भन्ने ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त। धेरै पार्टीहरु तपाईकोमा धाउनु भो अनि तपाईले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटी फेरि भन्नु त कस्तो मिठो छ। लाइफ इज इजी समझने की देरी है, नहीं समझा तो समझ ले जिंदगी तेरी लेरी है, बाकी बोल बच्चन। के लाग्छ अब जितिएला? ऐ ठट्टेरिया माटुक्ने उता जानकारी हामीसित छ भनेर हामीले अनुरोध गरे, हामी इन्टेन्सन केशव स्थापितजी बुवाको उमेरको पनि मान्छे, बुवा जस्तो मान्छे, सृजना सिंहजी उहाँ आमा जस्तो मान्छे हो हैन। अब उहाँहरुको सपनाहरु पूरा गर्ने काम चाहिँ मेरो हो। मेरो खराब पानी छ, मेरो खराब मलाई दिए पुग्छ सराप। ए यार कम लुक एट दिस। अहिले तपाईको सबैभन्दा टक्करको प्रतिस्पर्धी चाहिँ को त? टक्करको प्रतिस्पर्धी भनेको त आफूले आफैलाई मान्ने हो। सुन्ता डङ्गलजीले पनि ब्रान्डिङ गरिदिनु भएको छ हैन। हामी जितेपछि एमपी थिएटर बनाउँछ र आफ्नो कलालाई प्रस्तुत गर्नु हुन पनि आह्वान पनि गर्न चाहन्छु। त्यो राम्रो पनि हो किनभने मेरले गीत गाएको राम्रो पनि सुनिन्छ, उपमेरले सपोर्ट गरेको। इसको नहीं पता बेटा ये उसी का पावर है, इंडिपेंडेंट का टावर है, यहाँ पैसों का शावर है। बीट बजा तपाईको विवाहको बारेमा के लुकाइएको हो कि तपाईले भन्न नचाहेको हो? नसोधिकन सुरुमा एकछिन पर्खिनुस् है, मेरो बुढीको बारेमा चाहिँ कुरा गरौँ भनेर गर्ने कुरा पनि भएन हैन। बिल्कुल बिल्कुल उसले के गर्यो यहाँसम्मको उसको जिउ राख्यो, टी-शर्ट लाको, तल चाहिँ लौरो एउटा राख्यो, के भनेको भने केशव स्थापितलाई जिताउँ, लौरोमा छाप हालौँ भन्छ। कस्तो कस्तो बेवकूफ रहेछ। मिमहरु हेरेर पढेर चाहिँ मान्छे हाँस्ने हो के, त्यसलाई रियाक्ट गर्नु भनेको आफै मिम बन्नु हो फेरि। मेरो खराब पानी छ, मेरो खराब मलाई दिए पुग्छ सराप। ए यार कम लुक एट दिस। मैदानमा उत्रनु भएका दुई जना उम्मेदवार मध्ये एक जना छान्नु पर्यो भने कुन छान्नुहुन्छ? केशव स्थापित कि सृजना सिंह? म भोटै हाल्दिनु।